उहाँले यस्तो राम्रो काम गर्नुभएको थियो, म भित्र विश्वविद्यालयमा मैले हेर्थेँ कि अनि त्यो काम चाहिँ उहाँले को केटी आएछ नयाँ है, त्यो देखेर म चाहिँ हेर्दा ठिक छ म बाहिर गएपछि एक दिन त म निस्किन्छु होला, सो निस्केपछि काम चाहिँ म साइन्स शासनमा चाहिँ एक्चुली एउटा काम चाहिँ गर्छु है थियो। अनि त्यही भएर चाहिँ हाम्रो टिमले तिमीलाई हेरी बानी गऱ्यो, उहाँ चाहिँ अप्रोच गऱ्यो उहाँलाई, अनि उहाँले पनि ओके भन्नुभयो, धन्नले उहाँले न भन्नु भन्नुभयो होइन है। म त एकदमै खुसी थिएँ, मलाई मैले त अब पलजीको चाहिँ पहिल्यैबाट हेरिरहेको थिएँ, म त उहाँको फ्यानै हो, उहाँको गीत सङ्गीत उहाँको मुभीहरूको म फ्यानै हो होइन, अनि म त खुसी थिएँ, मलाई त केही पनि थिएन, नो डाउट, म त पहिले नै आउने बित्तिकै अनि फ्यामिलीसँग कुरा भयो अनि मैले त ओके भनिहालेँ, मलाई त उहाँको एकदमै मनपर्छ सबै कुरा। त्यस्तो होला र त्यस्तो बुझेको छैन, तपाईँले त्यही बुझ्नुभयो छैन छैन छैन, तपाईँले रङ बुझ्नुभयो, अलिक पोजिटिभ लिनु न त है, नेगेटिभमा हुन्छ त्यो थाहा भएन तर आँसु नभनेकै राम्रो छ। सनिसाजीको रोजाइ चाहिँ तपाईँबाट चाहिँ कुन पोइन्टले चाहिँ ओके गरायो, तपाईँले नै फर्स्टमा रोज्या हो कि टिमले रोजेको हो होइन, र कन्टिन्युसली अब दुईवटा त आइसक्यो, अब फेरि अरू पनि आउने हो कि उहाँसँग के छ तयारी त्यो भनिदिनु होला। यस्तो हुन्छ, हामीले कुनै पनि एक्टरलाई चाहिँ या मैले हो या कम्पनीले हामीले चुज गर्दाखेरि एक्टरसँग चाहिँ काम गरौँ भन्दाखेरि त्यसको लागि चाहिँ के हुन्छ, उहाँको काम हुन्छ, उहाँको आउटपुट, उहाँले काम गरेको आउटपुट कस्तो छ भन्ने कुरा हुन्छ। सो उहाँ अलरेडी हिट गीत नम्बरदेखि चाहिँ आउनुभएको थियो होइन, यो हो र माया भन्ने सङ्गमा चाहिँ उहाँले यस्तो राम्रो काम गर्नुभएको थियो, म भित्र विश्वविद्यालयमा मैले हेर्थेँ कि अनि यो काम चाहिँ उहाँले को केटी आएछ नयाँ है, यस्तो राम्रो एक्सप्रेसन कुनै भन्न चाहन्छु, कस्तो राम्रो काम गरेको छ उसले, त्यो एक्टिङ हुन्छ नि एक्सप्रेसनहरू, त्यो लिप्सिङहरू होइन, सो त्यो देखेर म चाहिँ हेर्दा ठिक छ म बाहिर गएपछि एक दिन त म निस्किन्छु होला, सो निस्केपछि काम चाहिँ म साइन्स शासनमा चाहिँ एक्चुली एउटा काम चाहिँ गर्छु है भन्ने थियो। अनि त्यही भएर चाहिँ हाम्रो टिमले तिमीलाई हेर्ने बानी पऱ्यो, उहाँ चाहिँ अप्रोच गऱ्यो उहाँलाई, अनि उहाँले पनि ओके भन्नुभयो, धन्नले उहाँले न भन्नु भन्नुभयो होइन है, अनि उहाँले चाहिँ हुन्छ गर्छु भन्नुभयो। सो एउटा काम गरेपछि त्यो केमिस्ट्री कसो पछि तपाईँको पहिलो भिडियोमा को खेल्दैछ भनेपछि मैले चाहिँ साइन्स शासनसँग काम गर्दैछु त्यो थाहा भएपछि हाम्रो केन्द्र मौसम अनि त्यसपछि हाम्रो एट के मोसन पिक्चर्ससँग चाहिँ हामी काम गऱ्यौँ जोड्यौँ त्यति नै हो। जस्तो स्क्रिनमा विश्वविद्यालयमा बसिरहेर स्क्रिनमा मलाई देखिरहँदा र लाइभ लिएर आनन्दनगरतिर भेटिरहँदा चाहिँ के लाग्छ? मैले भेटिनँ आनन्दनगरमा, मैले सिधै मलाई सेट भेटेँ हजुर, किन मेरो डिल मेरो कम्पनीबाट डिल चाहिँ अर्जुन तिवारी दाइले गर्नुहुन्छ, सो सबै डिल मैले उहाँसँग बोले पनि थिएन, उहाँले सिधै मैले सेटमा आइसकेको छ भने कस्तो लाग्यो अति राम्रो होइन मैले भने नि त मेरो सपना थियो, ड्रिम थियो मेरो चाहिँ यो मेरो नसोचेको कुरा थियो क्या, मुस्ताङमा म बाहिर मुस्ताङमा जान्छु होला फेरि होइन, चाहे के हो लाइफ भनेको हुनुहोस् होइन, त्यो लागेको थियो। अनि जाने बित्तिकै मलाई दौडिनु मन थियो एकदमै, आँखा चिम गरेर त्यो पाहाडमा दौडिनु मन थियो, फेरि खस्ला पनि डर थियो, फेरि त्यही भएर म दौडिएन होइन, खुसी लाग्यो त्यहाँको इन्भाइरोमेन्टसँग चाहिँ म नजिक छु, एकदमै नजिक छु त्यो त्यहाँको वातावरणसँग, सो अति खुसी लाग्यो, मेरो चाहिँ हिजो नै ड्रिम नै पुरा भयो जस्तो लाग्यो। म त एकदमै खुसी थिएँ, मलाई मैले त अब पलजीको चाहिँ पहिल्यैबाट हेरिरहेको थिएँ, म त उहाँको फ्यानै हो, उहाँको गीत सङ्गीत उहाँको मुभीहरूको म फ्यानै हो होइन, अनि म त खुसी थिएँ, मलाई त केही पनि थिएन, नो डाउट, म त पहिले नै आउने बित्तिकै अनि फ्यामिलीसँग कुरा भयो अनि मैले त ओके भनिहालेँ, मलाई त उहाँको एकदमै मनपर्छ सबै कुरा, एकदमै रेस्पेक्टफुल हुनुहुन्छ कामको कुरामा, एकदमै स्ट्रिक्ट सबैलाई सिकाउने, मलाई धेरै राम्रो लाग्छ। मेरो क्वेसन चाहिँ लिरिक्स राइटरलाई, यहाँले यो गीत लेख्दा लेख्दै अन्तिममा गएर थारू भाषा जोड्नु भएको छ, अवधि भाषा पनि जोड्न सक्नुहुन्थ्यो, भोजपुरी पनि जोड्न सक्नुहुन्थ्यो, अथवा त्यो नजोडे पनि हुन्थ्यो कि हुन्थेन, त्यो के कारणले तपाईँले कसरी त्यो शब्द त्यहाँ चयन गर्नुभयो त्यसको अलिकति? यहाँलाई धेरै धेरै धन्यवाद। अब यस्तो हो,
अब गीतहरू को प्रकार हुन्छ यसमा चाहिँ थारू एक त अनुज चौधरी हुनुभयो, उहाँलाई सम्झेर पनि मैले उहाँको एउटा समुदायलाई सम्झेर पनि त्यो किसिमले मैले यो चाहिँ थारू शब्दहरू, यसमा चाहिँ फेरि अनुजीको पनि धेरै हात छ, अनुजीले नि मलाई सहयोग गर्नुभएको छ। उहाँको एउटा चौधरी समुदायमा चाहिँ उहाँको एउटा छुट्टै पहिचान छ, त्यो हिसाबले पनि मैले चाहिँ थारू गीतलाई यो शब्द चाहिँ समेटेको। आइडिया चाहिँ हाम्रो अनुजीको। त्यस्तो होला र, त्यस्तो बुझेको छैन होला, तपाईँले त्यही बुझ्नुभयो छैन छैन छैन, तपाईँले रङ बुझ्नुभयो, अलिक पोजिटिभ लिनु न त है, नेगेटिभमा हुनुहोस् न। त्यो थाहा भएन यार, तर आँसु नभनेकै राम्रो सबभर। हजुर हजुर भन्नु, यो माया प्रीतिको कुरा गर्ने बित्तिकै मुस्ताङ जानुपर्छ भन्ने अलिकति सङ्केत जस्तो देखियो, यसलाई कसरी लिनु? यस्तो होइन, मान्छे मुस्ताङ जाने भन्दाखेरि पनि विशाल हामी चाहिँ काम गर्दाखेरि यसलाई यति भ्युज होला, यो हिट होला, भिड त हुनु चाहिन्छ नै होइन, राम्रो हुनुपर्छ नै, किनभने हामी अडियोमा त्यति मिहिनेत गरेर आउँछौँ, हामी अडियोमै लगभग 3-4 महिना 4-5 महिना हामी अडियोमा लगाउँछौँ कि, एउटा अडियोमा बस्छौँ, अडियोको सङ्गीतकारलाई राइटरलाई गराउँछौँ, यो पुगेन यो पुगेन यसरी गरौँ, उहाँको एउटा सिङ्गल माइन्डबाट काम भइरहेको हुन्छ, हामी 10 जना बसेर फेरि काम गर्छौँ, अनि भिडियोकोलाई फेरि हामी बस्छौँ स्क्रिनमा बस्छौँ होइन, लगभग 2-3 महिना एउटा म्युजिक भिडियो बन्नलाई 5-6 महिना लाग्छ। सो त्यो मेहनत त खेर जानु दिनु भएन भन्ने हुन्छ, तर ठ्याक्कै एक्ज्याक्ट यति नै भ्युज हुनुपर्छ है हाम्रोमा, र यो भएन भने चाहिँ हामी फेल भयौँ, नत्र चाहिँ हामी राम्रो पास भयौँ भन्ने चाहिँ हुँदैन, हामी मेहनत गर्ने हो, दर्शकको हातमा छोडिदिने हो। सो आजको 3:45 चाहिँ दर्शकको हातमा पुगिसकेको छ, पुग्छ नै, सो हाम्रो केही रहँदैन, सो दर्शकलाई मनपर्छ भन्ने चाहिँ हेर्नुहुन्छ र हामी स्वीकार्य छ, हामीलाई उहाँहरूले सायद भ्युज कम, कुनै भिडियोमा भ्युज कम आउनु सक्छ, त्यो पनि हामीलाई स्वीकार्य छ, र धेरै आयो भने छ नि हामी खुसी छौँ हुन्छौँ। सो त्यही हो मैले भन्नुभएको चाहिँ, यति भ्युज होला भनेर चाहिँ, यस्तो पुग्ला भनेर चाहिँ, र रेकर्ड ब्रेक होला भनेर चाहिँ हामी काम गर्दैनौँ कहिले पनि। थ्याङ्क यू धेरै धेरै धन्यवाद। होइन यस्तो, अब अहिले त म सुरुवाती फेजमा छु नि त, अहिले त मैले धेरै सिक्न बाँकी छ, अझै धेरै गर्नु छ, अब एउटा दुइटा गीत खेल्दैमा डाइरेक्ट मुभीमा जम्प गर्नु त भएन, अब त्यसको लागि त धेरै कामहरू गर्नुपर्छ, एक्टिङहरू सिक्नुपर्छ, मुभी र म्युजिक भिडियो भनेको त भास्ट डिफ्रेन्स छ नि त यो दुइटामा त, त्यही भएर म अब त्यसको लागि अझै गर्दैछु, मैले धेरै सिक्नु छ, अब त्यसपछि चाहिँ हेरौँ के हुन्छ, अब पर्दामा पनि आउन सक्छ। ठुलो ए थ्याङ्क यू सो मच सुरुमा तपाईँले हजुर, किनकि यस्तो छ नि त, अब फरक फरक छ नि त, चितवनको भाषा फरक छ थारू भाषा होइन, अनि हामीले बोल्ने उता के अरे कैलाली, मेरो घर कैलाली हो, अनि हाम्रो कैलालीमा बोलिने भाषा फरक छ नि त, अनि थारू जति पनि छ अहिले धेरै बिच गएको हाम्रो मेरै हाम्रै उता कैलालीकै भाषामा छ, सो कारणले मैले चाहिँ जति पनि गीतहरू छ यो मात्रै होइन, अब के अरे पछिल्लो समयको के अरे लाजालु मयालु चाञ्चले माया सिजिस्कैन त्यो पनि मैले नै कन्भर्ट गरेको हो होइन, अनि त्यस कारणले मैले आफ्नै भाषा जोडेको हो। धेरै धेरै धन्यवाद। अब फेरि हामी भिडियो हेर्छौँ, एकचोटि हेर्छौँ, अब यो म पल्जी सनी सर फोटो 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 बिछटै माया लाउन थाल्यो राजा तिम्रो मुखमै याद आउन थाल्यो राजा तिम्रो बिछटै माया लाउन
सबैजना गाउनु न तिम्रो आँखुमै याद आउन थाल्यो राजा तिम्रो बिछट्टै माया लाउन थाल्यो रानी तिम्रो आँखुमै याद आउन थाल्यो रानी तिम्रो बिछट्टै माया लाउन थाल्यो रानी तिम्रो आँखुमै याद आउन थाल्यो रानी तिम्रो छोटे घर बसैन मनबा